दर्शक महानुभावहरु नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरु तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरु, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा दल चाहिन्छ भनेर बोल्दै हिँड्नु भएपछि जताततै हङ्गामा मचिएको आरोप लागेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले राजनीतिक चाहिन्छ, शिक्षक प्राध्यापक सबैले राजनीतिक गर्नुपर्दछ भन्ने सेनापति प्रधानमन्त्री भएको भन्दै यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमता भएन भनेर नभन्न पर्ने कारण नै नरहेको बताएकी छन्। उनले भनिन्, शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्दछ, राजनीतिक चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ, प्राध्यापकले राजनीति गर्नुपर्दछ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली? जरोमा पनि उही, टुप्पोमा पनि उही, यसमा पनि प्रधानमन्त्रीको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण के छ? यो प्रश्नमा मैले सरकार, कुलपति र प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएको छु, उनले बताएकी छिन्। यस्तै उनले विवाद भएका विश्वविद्यालयका कुलपति, मन्त्रीहरूको मन्त्री परिषदको कप्तानर, सबै सङ्गठन दिशा दिन्छु भनेर हाँक्ने सबै प्रधानमन्त्री नै भएको बताएकी छन्। उनले भनिन्, विवाद भएका विश्वविद्यालयका कुलपति को भन्दा प्रधानमन्त्री, एउटा मन्त्रीको मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा माग गर्नुपर्ने त्यो, मन्त्रीको परिषदको कप्तान को भन्दा प्रधानमन्त्री, दलीय राजनीति बनाएको दुईवटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जर्जन बनाएर होइन म दिशा दिन्छु भनेर हाँक्ने को प्रधानमन्त्री नै, उनले बताएका छन्। यसको साथै विभागीय प्रमुखको पदको लागि विश्वविद्यालयहरूले बुद्धिभन्दा बल ठुलो हो भनेर, बलभन्दा दल ठुलो हो भनेर पढाउने गरेको भन्दै यो दलीय राजनीतिकरणले देखाएको र निम्ताएको दुर्दशा भएको बताएकी छिन्। दर्शक महानुभावहरू, केही दिन पहिला केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीले राजनीति तथा शिक्षामा राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ भनेर खुलेआम भनेका थिए, तर यसको जनताहरूले चर्को आलोचना गरेका छन्। यसैबीच पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन्, हामीलाई पहिला बलभन्दा बुद्धि ठुलो हो भनेर सिकाइन्थ्यो, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै माननीय जीवहरूले यही प्रकट गरेको व्यावहारिक शिक्षा शिक्षकै हुनुपर्दछ भन्दा बुद्धिभन्दा बल ठुलो हो र बलभन्दा दल ठुलो हो भनेर पढाइयो। विभागीय प्रमुखको पदको लागि दलीय राजनीतिकरणले देखाएको र निम्ताएको दुर्दशा हो, तर त्यो त्यतिमा मात्र सीमित रहँदैन। उनले भनिन्, उनले क्षमताको आधारमा नभई कुन पार्टीको झोला बोक्यो उसलाई विभागीय प्रमुख बनाऊ भनेर र लाखौँ विद्यार्थीहरूलाई बाहिर जाऊ भन्ने खालको कामको राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ विरोध गर्ने बताएकी छिन्। दर्शक बिन, यता डाक्टर आरजू राणा देउबा नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै अख्तियारमा उजुरी दर्ता भएको छ, उनी जेल जान सक्ने आकलन गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा विरुद्ध युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बिहिबार युवराज सफलले परराष्ट्र मन्त्री राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमिततामा जोडिएको दावीसहित उजुरी दर्ता गराएका हुन्। डाक्टर राणाले आफूमाथि लाग्दै आएको आरोपमा अदालतबाट सफाई नपाउँदासम्म नैतिक आधारमा पदमा बस्न नमिल्ने भन्दै उनले उजुरीमा भनेका छन्। उनले राणालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई तत्काल अनुसन्धान गर्न अख्तियारलाई भनेका छन्। उजुरीमा भनिएको छ, परराष्ट्र मन्त्री आरजू देउबा राणा प्रमाणित हुने गरी नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा अनियमितता प्रकरणमा जोडिएको देखिन्छ। मन्त्री हुन उच्च नैतिकता हुनुपर्ने हुँदा उहाँले उल्लेखित प्रमाणमा अदालतबाट सफाई नपाउँदासम्म उहाँले नैतिकताको आधारमा पदमा बसिराख्न मिल्दैन, तसर्थ तत्काल निजी विपक्षी आरजू राणा देउबालाई नैतिकताको आधारमा राजीनामा दिन लगाई उहाँ उप तत्काल अनुसन्धान गर्न सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउँछु, उनले बताएका थिए। यदि यस विषय उजुरी उप कारवाही नगरी सम्मानित सर्वोच्च अदालतसम्म जाने पनि जानकारी गराउन चाहन्छु, युवराज सफलले चेतावनी दिएका छन्। आरजू राणा देउबाको पद खुस्किने लगभग पक्का पक्की भएको देखिएको छ।
दर्शकबिन यता शेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क नहोस् बिचौलियाको प्रभावमा रहेको सांसद शर्माले बताएकी छिन्। सांसद नारायणी शर्माले शेयर बजारमा अहिले उकालो यात्रा देखिए तापनि यसले सर्वसाधारण जनताको जीवनमा कुनै प्रभाव नपरेको बताएकी हुन्। सांसद शर्माले शेयर बजार उकालो लाग्यो भनेर सरकार ढुक्क बन्ने अवस्था छैन। यसैबीच बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले शेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाको मात्र पहुँच भएको बताउँदै शेयर बजारमा उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्, आम सर्वसाधारण भन्दा बिचौलियाको पहुँच छ, यसले सर्वसाधारणको जीवनमा प्रभाव पारेको छैन उनले भनिन्। सांसद शर्माले बिचौलिया खुसी बनाउने र सरकारले आफ्नो आयु बढाउन खोजेको जनगुनासो रहेको समेत उल्लेख गरेकी छिन्। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गर्ने सरकार तथा केपी शर्मा ओलीका नीतिगत सेटिङ गरिरहेको भन्दै पूर्व मन्त्री अन्डियाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं पूर्व मन्त्री डोरप्रसाद अर्यालले वर्तमान सरकारले संविधानको धारा 17 दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने दुष्प्रयास गरिरहेको आरोप लगाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको शून्य समयमा उनले भ्रष्टाचारको विरोधमा सरकारले नागरिकहरूलाई बोल्नै नदिएको बताएका हुन्। सरकारले भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने र शान्तिपूर्ण भेला हुन नदिने जस्ता अलोकतान्त्रिक गतिविधि गरिरहेको उनले बताएका छन्। संविधानको धारा 17 विचार अभिव्यक्ति स्वतन्त्रता बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक समेटिएको छ, तर सरकारले भने भ्रष्टाचार विरुद्ध उठाइएका आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो, उनले प्रश्न गर्दै भने हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेको युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ उनले बताएका छन्। साथै सरकारमा रहेकाहरूले भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण गरे तापनि नीतिगत रूपमा भ्रष्टाचारको सेटिङ भइरहेको उनको बनाइरहेको छ। यसैबीच उनले सरकार सुशासन कायम गर्छु भनेर भाषण गरे पनि बालवाला शिक्षा मन्त्रीले विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीलाई गुहार्नुपर्ने दिन आएको पनि बताएका छन्। उनले शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीतिक नगरौँ, शिक्षकलाई राजनीतिबाट बाहिर राखौँ भन्दा के प्रधानमन्त्री केपी शर्मा ओलीबाटै विरोध भएको र शिक्षकहरूलाई राजनीति सिकाउनुपर्छ, शिक्षकहरूले राजनीति गर्नुपर्दछ भनेर खुलम खुला भनेको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन यसैबीच त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि रामिछानेले भ्रष्टाचारको मुद्दामा हदम्यात लागू गर्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यात आफू लगायत आफ्नो पार्टीलाई मान्ने नहुने बताएका छन्। केपी शर्मा ओलीले सेटिङमा हदम्यात राख्न लागेको भन्दै यसको चर्को विरोध भइरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि रामिछानेले पनि यस्तो बताएका छन्। रविले भने हिजो साँझदेखि मेरो टेलिफोन कलमा लगभग 2000+ कलहरू आएका छन्। धेरैजसो युवाहरूले फोन गरेका छन्। उनीहरूको भनाइ थियो भ्रष्टाचारको मुद्दा यो 5 वर्ष हदम्यात लगाउन जुन खोजिएको छ म आफ्नो तर्फबाट र आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र देशलाई जानकारी गराउँछु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यात मान्ने हुने छैन। नो इफ नो अ बट आफ्नो हाम्रो कुरा क्लियर गर्छ। साथै उनले दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको विषय सहरीय नहुने बताएका छन्। उनले दलितहरूले आफ्नो हक माग्ने अधिकारलाई राज्यले दमन गर्न नहुने पनि स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस एमालेलाई अमरेश कुमारले चुनौती दिएका छन्। तिर्भीको जग्गा आधा आधा बाँडेर पार्टी कार्यालय बनाउनुहोस् भनेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त्रिभुवन विश्वविद्यालय तिर्भीलाई जर्जर बनाएको भन्दै त्यसको सम्पत्ति बाँडेर लिन सत्तारूढ दलहरूलाई चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद सिंहले तिर्भीको सम्पत्ति बाँडेर पार्टी कार्यालय बनाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चुनौती दिएका छन्। तिर्भीको दुर्दशा भएको छ, बरु काङ्ग्रेस एमाले आधा आधा बाँड्नुहोस् र पार्टी कार्यालय बनाउनुहोस्। उनले भने पढ्ने विद्यार्थीलाई विदेशमा लखेटिएपछि अब 3300 रोपनी जग्गा दलको नामको दर्ता गरौँ। सांसद सिंहले भ्रष्टाचारमा 5 वर्ष हदम्यात लागू हुने कुरा सय नभएको समेत बताउँदै काङ्ग्रेस एमाले अमरेश कुमार सिंहले चुनौती दिँदै तिर्भीको जग्गा आधा आधा बाँडेर पार्टी कार्यालय बनाउनुहोस् भनेका छन्। दर्शकबिन यता भने भ्रष्टाचारमा 5 वर्ष हदम्यात मान्दैनौँ भन्दै दीपक सिंहले बताएका छन्। राप्रपाका सांसद दीपक सिंहले
भ्रष्टाचारमा 5 वर्षको हदमियाद आफ्नो पार्टीले नमान्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद सिंहले ठूलो रकम घोटाला भएको प्रकरणलाई वैध बनाउन विधेयक आएको बताएका हुन्। ललिता निवास, बाल मन्दिर, गिरिबन्दोटी स्टेट लगायतका अरबौँ बर्लमा लुट गरेको छ, त्यसलाई पास गर्ने नियतले ल्याउन गरिएको छ। यही दिनका लागि राज्यलाई फ्याँकेको हो, राजालाई फ्याँकेको हो, उनले प्रश्न गरेका छन्। यस्तो विधेयक सदनमा उठाउनु पर्ने घोर अपराध भएको उनले बताउँदै भ्रष्टाचारमा 5 वर्ष अदम्यात मान्दैन भन्दै दीपक सिंहले बताएका हुन्। दर्शकबिन यता पनि नेकपा माओवादी केन्द्रका सांसदहरूले केपी शर्मा ओलीलाई प्रश्न गर्दै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा दिन सक्नुहुन्न भनी अन्त कहाँ दिन सक्नुहुन्छ प्रश्न गरेका हुन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति रेक्टर र रजिस्ट्रारलाई सत्तारूढ दलका विद्यार्थी सङ्गठनका नेताहरूले ज्यान मार्ने धम्की दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले आपत्ति जनाएका छन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले काठमाडौँमा रहेको त्रिभुवन विश्वविद्यालयमा सुरक्षा दिन नसक्ने हो भने अन्त कहाँ सुरक्षा दिन सक्छन् भनेर सरकारलाई प्रश्न गरेका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद दाहालले तिर्भीमा भएको समस्याबारे सदनलाई जानकारी दिनुपर्ने बताएका छन्। यति बेला तिर्भीमा त्यहाँका उपकुलपति रेक्टर रजिस्ट्रारहरू सुरक्षाका कारण देखाउँदै कैयौँ दिनदेखि कार्यालयमा उपस्थित हुन नसकेको हुन सक्नु भएको छैन। सत्य के हो, सत्य तथ्य के हो, हामीले थाहा पाउनु पर्दछ। दाहालले प्रश्न गरे तिर्भीमा असुरक्षा हुन्छ भने अन्त कहाँ सुरक्षा दिन सक्नुहुन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या एकिङ गरी सरकारले समाधान गर्नुपर्ने सांसद दाहालको भनिरहेको छ। त्रिभुवनको समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। उनले भने त्रिभुवनमा सुरक्षा व्यवस्था छैन भने सन्देश गएमा सही नहुने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यता भने 1.5 महिना गृहमन्त्री पदमा बसेर पनि माखो मार्न नसकेका वर्तमान गृहमन्त्रीले वर्तमान सरकार डेलिभरी दिनकै लागि बनेको भन्दै गफ छाँटेका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको बताएका छन्। सिरा र धनुषामा आयोजित हुन लागेको विभिन्न कार्यक्रमहरूमा सहभागी हुन बिहिबार बिहान जनकपुर पुगेका उनले यस्तो बताएका हुन्। हो, उनले मुलुकमा शान्ति सुव्यवस्था विधिको शासन कायम हुने बताएका छन्। उनले संविधानको कार्यान्वयन समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने उद्देश्यका साथ नयाँ समीकरण भनेको बताएका छन्। उनले सरकार मुलुकमा दिगो शान्ति सुशासन विकास र समृद्धिको लक्ष्य प्राप्ति गर्ने दिशामा अगाडि बढिरहेको दावी गरेका छन्। गृहमन्त्री लेखकले प्रदेशका प्रहरी समायोजना सहितका समस्या समाधानका लागि सङ्घीय प्रहरी कानुन संशोधन हुने गरी नयाँ कानुन बनाउन लागिएको पनि जानकारी दिएका छन्। नयाँ प्रहरी कानुन बनाउन मन्त्रालयबाट निर्णय गरी अर्थ मन्त्रालयमा पठाइसकिएको र विभिन्न मन्त्रालयहरूको सहमतिपछि सांसदमा पेश हुने बताएका छन्। प्रहरी सम्बन्धी ऐनमा संशोधन परिमार्जन गरेर प्रहरीको समायोजन र प्रदेश प्रहरी गठन र समायोजनका कामहरू हुने उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, तर उनी गृहमन्त्री भएको 1.5 महिना भए तर उनले कुनै काम गरेको भन्ने यति बेला बाहिर चर्चा नचलेको बताइएको छ। दर्शकबिन यता भने केही दिन पहिला सांसदकै बैठक अर्थात् सांसदकै रोस्टोमा उभिएर केपी शर्मा ओलीले कुलमान घिसिङले उद्योगीहरूलाई त्यस्तै विद्युतको महसुल अर्थात् बिजुलीको बिल नभएको र कुलमान घिसिङले त्यसै लेखेर दिएको बताएका थिए। तर केही दिनपछि अर्थात् आज केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको 22 अर्ब बकेउदा रकम नै उठाउनु पर्ने हास्यास्पद अभिव्यक्ति दिएपछि जनताहरूले अचम्मै मानेका छन्। केपी शर्मा ओलीले यसअघि उद्योगीहरूले पैसा दिनु नपर्ने तथा उद्योगीहरूलाई पैसा तथा कुलमान घिसिङले विद्युत प्राधिकरणले त्यसै चिरकटो काटेर दिएको यसै रोस्टममा उभिएर बताएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको चर्को विरोध भएपछि ओलीले एकाएक बोली फेरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड ट्रङ्क लाइन विद्युतको बकेउदा रकम 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सिम्मा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बकेउदा महसुल उठाउने बताएका छन्। उनले बकेउदा रकम बापतको 22 अर्ब रुपियाँ उठाउनु पर्ने भए पनि पूर्ववर्ती सरकारले 16 अर्ब रुपियाँ छुट दिएर 6 अर्ब रुपियाँ मात्रै उठाउन लागेको भन्दै वर्तमान सरकार सबै रकम उठाउनु पर्ने पक्षमा रहेको
अभिव्यक्ति दिएका हुन्। उनले सरकार बक्याउँदा रकम उठाउने पक्षमा भए पनि गलत प्रचार गरिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। दर्शक महानुभावहरु, उनकै बोलीले नेपाली जनताहरूले उनी विरुद्ध असन्तुष्ट तथा फायर खोलेका थिए। उनले सरकार र विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको भन्दै सरकारले आवश्यकता अनुसार प्राधिकरणलाई निर्देशन दिन सक्ने बताएका छन्। उनले भने डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बक्याउँदा महसुल उठाउँछ, हल्ला चलाइएको छ। उद्योगीहरूले चलाइएको उद्योग लाइन काट्नु किनभने 8-10 वर्ष अघिदेखिको पेन्डिङ इस्युलाई गोलमटेल गरेर 22 अर्ब तिर्नु पर्दछ भन्ने, 22 अर्ब तिर्नु पर्दछ भनेको ठाउँबाट 6 अर्ब मात्रै तिर्नु पर्दछ भन्ने ल्याइयो ल्याउने अनि 6 अर्ब चाहिँ उठाउँछ कि भने जस्तो पारेर उठाउँछ कि भने जस्तो पारेर लाइन काट्ने केपी शर्मा ओलीले फेरि आजै रोस्टममा उभिएर कुलमान घिसिङ विरुद्ध फायर खोलेका छन्। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भएको छ, 22 अर्ब असुल गर्नुपर्ने 6 अर्ब मात्रै किन भयो त, केपी शर्मा ओलीले प्रश्न गर्दै भने। अहिलेको सरकारले उपभोगको विद्युतको महसुल उठाउनु पर्दछ, उपभोग गरेको छैन भने उठाउनु पर्दैन भनेको हो। जसले महसुल नउठाएर मस्याउँदा पैदा भयो त्यसले महसुल घुमाइ फिराइकन कहाँ गयो 16 अर्ब? केपी शर्मा ओलीले प्रश्न गरे 22 अर्ब उठाउनु पर्दछ भन्ने महालेखाको प्रतिवेदन छ। अहिलेको सरकारले नउठाउन खोजेको भनेर प्रचारको तरिका अचम्म लाग्दछ। हामीले भनेको 22 अर्बलाई 6 अर्बमा झार्ने अनि विद्युत काट्ने, केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यस्तो अवस्थामा विद्युत महसुल उठाउनु पर्दछ, पुराका पुरा महसुल उठाउनु पर्दछ, छोडियो किन, 22 अर्ब थिएन भने भनियो किन, सरकार र विद्युत प्राधिकरण बीच मतभेद छैन, केपी शर्मा ओलीले जनताले आक्रोश पोखेछु यस्तो बताएका हुन्। सरकारले हस्तक्षेप गरेरे निर्देशन दिँदैन त सरकारले सोध खोजी गर्दछ, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिनाहा गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु, केपी शर्मा ओलीले बताएका थिए। यो झुटो सूचना हो र म र 22 अर्ब भनेर सांसदमा रिपोर्ट आएको छ, 6 अर्ब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यो मिनाहा गरेको पनि अहिलेको सरकार भनेपछि अहिलेको सरकारले होइन स्पष्ट पारेका छन्। उनले भने उनले विद्युत प्राधिकरणमा एउटा व्यक्तिलाई हिरो बनाउनका लागि सरकार विरुद्ध गलत प्रचारबाजी गरिएको भन्दै कुलमान घिसिङलाई हिरो बनाउन नहुने बताएका छन्। दर्शकबिन शिविचता रवि लामिछाने र छविसँग भोलि बयान सांसदीय समितिले लिने भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग शुक्रबार भोलि दिउँसो 2 बजे बयान लिने भएको छ। यसैबीच सहकारी रकम दुरुपयोग र अपचलनका विषयमा बुझ्न उनलाई बोलाइएको समितिका सभापति सूर्यबहादुर थापाले बताएका छन्। बाहिर त्यसबारे धेरै होहल्ला र आरोप लगाइएकाले सत्य तथ्य बुझ्न रवि लामिछानेले बोलाइएको हो। रूपन्देहीको सुप्रिम, सहकारी चितवनको सहारा सहकारी र कास्कीको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ऋण प्रवाह भएको विषय बाहिरिएको छ। रवि लामिछाने गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक हुन्। गोर्खा मिडियाका पूर्व सञ्चालक छविराज जोशीलाई पनि भोलि नै सोधपुछका निमित्त बोलाइएको सभापति थापाले बताएका हुन्। दर्शकबिन, यता भने संकलनकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट शर्मा समितिले पारित भएको छ। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2069 पारित गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सालबाट सर्वसम्मतिले पारित भएको हो। सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सभामा विधेयक पेश गरेका थिए। मन्त्री चौरसियाको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका थिए। दर्शकबिन, यता भने एसपिपी अगाडि बढाउन अमेरिकाले कुनै प्रस्ताव नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममा उभिएर खुलासा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपिपी बारे कुनै पनि प्रस्ताव नआएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको सवाल र जवाफको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाले एसपिपी अगाडि बढाउन कुनै प्रस्ताव नपारेको स्पष्ट पारेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले
देशव्यापी अगाडि बढाउन दबाब दिएको तर आफूले नमानेपछि सरकारबाट बाहिरिनु परेको आन्तरिक बैठकहरूमा बताएका थिए। सोही आधारमा सांसदले संशोधनप्रति प्रश्न सोधेका थिए। जवाबमा प्रधानमन्त्री ओलीले भने एसपिपीबारे कुनै चर्चा भएको छैन, अहिले बढाउनु पर्दछ भन्ने प्रस्ताव पनि नआएको बताएका हुन्। दर्शकबिन यसैबीच यता अब लुटेरा र भ्रष्ट नेताहरूको अन्त्य हुनैपर्ने प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मधेस सरकार मधेसी जनतालाई लुट्नकै लागि बनेको दावी गरेका छन्। मधेसवादी दलको भ्रष्ट चरित्रले आज मधेस बदनाम भएकोले बताएका छन्। बाराको खुटुवा परसौनीमा आजपाद्वारा आज आयोजित भेलालाई सम्बोधन गर्दै शाहले मधेसी जनतालाई लुट्न र ठग्नका लागि मधेस सरकार र मधेसवादी दलका नेताहरूको पेसा नै बनिसकेको ठकुवा गरेका छन्। यसैबीच छोरीलाई वितरण गरिने साइकल चोरेका छन्। दलितहरूको घर निर्माणमा भ्रष्टाचार गरेको राहतको पैसा समेत लुटेका छन्। बजेटको किनबेच एवं कृषिको अनुदान कमिसन यी भ्रष्ट र चोर नेताहरूको पेसा भएको छ। आजपा अध्यक्ष शाहले पनि भ्रष्टाचार र लोकतन्त्रमा पिएचडी गरेका यी भ्रष्ट र चोर नेताहरूले मधेसको व्यापार गरेर मधेसलाई नै बदनाम गरिरहेको बताएका छन्। यसैबीच किसानको अनुदान तथा पीडितको राहतमा समेत भ्रष्टाचार गरेका लुटेराहरूले मधेसलाई समृद्ध बनाउने काम गर्नै नसक्ने शाहले बताएका छन्। मानव विकास सूचाङ्कमा तल रहेको मधेस जस्तो सानो र गरिब प्रदेशमा उच्च तहको तलब सेवा सुविधा सहितको जम्बो मन्त्रीमण्डल किन चाहियो? मधेसलाई समृद्ध बनाउने मधेसी युवाहरूलाई रोजगारी दिने कुनै काम यिनीहरूले नगरी केवल लुट्ने हो र लुटतन्त्र मात्रै मचाउनकै लागि परिरहेका छन् आजपाका अध्यक्ष शाहले बताएका छन्। भ्रष्टाचार बाहेक मधेस सरकारले कुनै कामै नै नगरेको बताउँदै उनले जनतालाई ढाँट्ने लुट्ने र यस्तो पेसा ठग्ने नै भएको बताएका छन्। कुनै पनि सरकारको काम भनेको देश र जनताका लागि विकास समृद्ध जस्तो राम्रो काम गर्नुपर्ने भए पनि मधेस सरकारले हरेक योजनामा लुट मचाएको समेत बताएका छन्। मधेसलाई समृद्ध बनाउने हरेक किसिमको सम्भावना यहाँ रहेको उनले बताउँदै तर यसलाई सदुपयोग गर्नुको साटो लुटेराको व्यापारमा मधेसीवादी दलका नेताहरू लागेको आरोप लगाएका छन्। मधेस प्रदेशलाई देशको मोडेल प्रदेश भन्ने सम्पूर्ण सम्भावना हुँदाहुँदै भ्रष्ट नेताहरूका कारण नेताहरू नै बदनाम भएका छन्। शाहले भने भ्रष्ट नेताहरूको अन्त्य र आम जनताको शासन व्यवस्थामा सहभागीका लागि तेस्रो जनआन्दोलनको विकल्प नभएको बताउँदै उनले दलाल तन्त्र विरुद्धको जनआन्दोलनको तयारीमा जुट्न आह्वान गरेका छन्। लुटेरा भ्रष्ट समूह नेताहरूको अन्त्य हुनैपर्ने बताउँदै उनले देश लुट्ने नेताहरूलाई राज्यले कारवाही गर्न नसकेकाले अब जनताले नै जनकारवाही गर्नुपर्ने बताएका छन्। भ्रष्ट नेताहरू मालामाल भएका छन्, आम जनता लाचार छन्, काण्डै काण्डले देश बदनाम छ, युवाहरू विदेशमा मर्नुपर्ने स्थितिको अन्त्यका लागि अब तेस्रो जनआन्दोलनको विकल्प छैन। शाहले भने भ्रष्टाचारीहरू अहिले सम्मानित भइरहेका छन् तर स्वाभिमानी युवाहरू अपमानित हुनुपर्ने, विदेशमा मर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने, राज्यले नै भ्रष्टाचारीलाई जोगाउने अनि सम्मानित गर्ने कामले देश कमगाल भइरहेकोले बताएका थिए। दर्शकबिन यता भने सबैलाई सत्ता चाहिएको छ। देशमा शिक्षाको स्थिति नाजुक भएको पूर्व राष्ट्रपति रामवरण यादवले बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल रहेको बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशका अधिकांश सामुदायिक विद्यालयहरूमा मुख्य शिक्षकहरू नपाइने समस्या विधान रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। एससिईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसकै नतिजा रहेको बताएका छन्। उनले नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुरा शिक्षाको स्तर हेरेर नै थाहाउने बताएका छन्। उनले शिक्षा विधेयक अहिले सांसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न आग्रह गरेका छन्। उनले सरकारको नेतृत्व तहबाट काम हुनु नसक्दा संविधानमाथि दोष दिएको बताउँदै सबै राजनीतिक दलहरू सत्ताका लागि मरिहत्ते गर्ने गरेको उनको भनाइरहेको छ। उनले भने 80% विद्यालयमा शिक्षक छैन, 52% विद्यार्थी सीमा फेल भए भनिरहेका छन्। मुख्य शिक्षकहरू नै छैन, राहत वा सामुदायिक स्तरमै राखेर जन जेन तेन अध्ययन गराइएको छ। यसले नेपाली समाजलाई कहाँ लगिरहेको छ भन्ने देखाउँछ। संविधानको दोष होइन, संविधान गणतन्त्र लोकतन्त्र समावेशी छ, संघीयता सहित छ, सारा कुरा छ, तर त्यो लागू कसरी गर्ने देखिएको छ पार्टीले सत्तामा नगइकन नहुने उनले बताएका छन्।
दर्शकबिन यता भनी भरमरले नेपाल भारत बीचको सम्बन्धलाई बलियो बनाउने परराष्ट्र मन्त्री आर्जु दाउबा राणाले बताएकी छिन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले भारत भ्रमण फलदायी भएको बताएकी छिन्। पाँच दिने भारत भ्रमण सकेर बिहिबार स्वदेश फर्किएपछि त्रिभुवनअन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री राणाले आफ्नो भ्रमणले नेपाल र भारतबीच मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेकी छन्। भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव उल्लेखनीय भूमिका निर्वाह गर्नुको साथै दुई मुलुकको बीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गरेकै छन्। उनले भनिन्, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको बताउँदै मन्त्री राणाले नेपाल र भारतबीच मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको जानकारी दिएका छन्। मन्त्री राणाले भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट नेपालको राजकीय भ्रमणको निम्तो हस्तान्तरण गरेको बताएकी छन्। मन्त्री राणाले भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा व्यापार तथा प्रवाहन ऊर्जा कनेक्टिभिटी हवाई मार्ग बाढी तथा डुबान समस्या तथा पञ्चेश्वर बहुद्देश्य आयोजना खेलकुद सीमामा पूर्वाधार तथा नेपाल भारत सम्बन्ध लगायत समग्र पक्षमा छलफल भएको बताएकी छन्। यसैबीच यसको साथै द्विपक्षीय संयन्त्रका माध्यमबाट द्विपक्षीयबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा सहमति भएको उनको भनाइरहेको छ। उनले भ्रमणका क्रममा भारतले नेपाललाई गर्दै आएको सहयोगको निरन्तरतामा प्रतिबद्धता जनाएको उल्लेख गरेकी छन्। मन्त्री राणा भारतीय विदेश मन्त्री एस जयशङ्करको औपचारिक निमन्त्रणामा भदौ 2 गते भारत प्रस्थान गरेकी थिइन्। 5 दिनको भ्रमण सकेर मन्त्री राणा आज स्वदेश फर्किएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीले केपी शर्मा ओलीले स्पष्टीकरण दिँदै भ्यू टावर होइन दमकको झापामा ट्रेड सेन्टर बनेको बताएका छन्। त्यो भ्यू टावरको यति बेला चर्को आलोचना भएको छ, माखा पनि नजाने भन्दै कतिपयले आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमकमा बनेको भ्यू टावरले प्रतिफल दिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर रासपाकी सांसद निशा डाङ्गीले दमकमा बनेको भ्यू टावरको उद्देश्य लगायत बारे प्रश्न गरेकी थिइन्। जवाबमा प्रधानमन्त्री ओलीले भ्यू टावर नभएर दमकमा ट्रेड सेन्टर बनेको बताएकी छन्। दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ, अलिक अग्लो रहेको छ, त्यसकारण त्यसलाई टावर र भ्यू टावर भन्ने प्रधानमन्त्री ओलीले भने। तर त्यो भ्यू टावर होइन, भ्यू टावर बनाउन अरबौँ खर्च कसैले गर्दैन, त्यो बिजनेस कम्प्लेक्स हो। 7.5 रुपनीमा कम्प्लेक्स बनेको र त्यसमा 6 वटा लिफ्ट रहेको उल्लेख गर्दै उनले भने, हरेक तालमा विभिन्न प्रकारका बिजनेस चल्न सक्छन्। हस्पिटल होटल, आइटी पार्क बन्न सक्छ। यस्तो कम्प्लेक्स थाइल्यान्डमा मलेसियामा समेत रहेको बताउँदै अमेरिकाले धेरै पहिले ट्विन टावर बनाएको र त्यसलाई वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिने गरेको उल्लेख गर्दै उनले भने, दमकका लागि अहिले झापा ट्रेड सेन्टर भएको बुझ्न सकिने उनले बताएका छन्। यसको आलोचना भएसँगै उक्त कम्प्लेक्सको लागत 1.8 करोड रहेको पनि उनले जानकारी दिएका छन्। 45 मिटरसम्म जग रहेको उल्लेख गर्दै उनले, दर बनाइएको छ त्यसैले वर्षौँसम्म प्रतिफल दिने बताएका छन्। यसबारे के भन्नुहुन्छ दर्शक मानवहरू, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता 2 महिनामा मनसुनजन्य विपदबाट 193 जनाको मृत्यु भएको छ। नेपालमा मनसुनभित्र यता भएका विपद घटनाबाट अहिलेसम्म 193 जनाको मृत्यु भएको छ। बिहिबार 8 बजेसम्मको विवरण अनुसार अविरल वर्षा, पहिरो, चट्याङ तथा बाढीका कारण 193 जनाको मृत्यु भएको छ। यो विवरण नेपालमा मनसुनभित्रको समय अर्थात् गत जेठ 28 गते यताको बाढीकै कारणले मात्रै 50 जनाले, पहिरोले 22 जनाले, अविरल वर्षाका कारण 1 जना र चट्याङले लागेर 15 जनाको मृत्यु भएको छ। यस गरी ज्यान गुमाउनेहरूमा सबैभन्दा धेरै पुरुष छन्। पुरुष 82 जना, महिला 55 जना छन्। बालक 21 जना र बालिका 35 जनाको मृत्यु भएको प्रधान कार्यालयले जानकारी दिएको छ। यसैबीच 2 महिनाको अवधिमा भएको विभिन्न प्रकारका विपदका घटनामा 246 जना घाइते भएका छन्। जसमध्ये 109 जना पुरुष घाइते भएका छन्, 76 जना महिला, 21 जना बालक र 30 जना बालबालिका रहेको जानकारी प्राप्त भएको छ। यस्तै विपदका घटनामा परि 49 जना मानिसहरू बेपत्ता छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। गत असार 28 गते चितवनको मुगलिन सडक खण्डमा भरतपुर महानगरपालिका 29 सिमलतालमा खसेको दुर्ग 2 बसमा सवार 42 जना अझै बेपत्ता छन्। त्यहाँ बेपत्ता भएका मध्ये 24 शव फेला परेको थियो। 20 जनाको शनाखत भई परिवारले बुझिसकेका छन् भने 4 जनाको शनाखत हुन बाँकी छ। मानवीय क्षतिसँगै चौपाया र भौतिक संरचनामा समेत क्षति पुगेको छ।
यसैबीच पशु चौपैया मात्रै 875 वटा, 339 वटा घर, 119 वटा घोटमा क्षति र 1212 वटा घर विस्थापित भएका छन्। 5 वटा विद्यालय, 51 वटा पुल र 2 वटा सरकारी कार्यालयमा पनि क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका अनुसार पछिल्लो 24 घण्टामा 4 जना मानिस घाइते भएका छन्। 6 वटा घर र 3 वटा घोटमा क्षति पुगेको छ भने 31 परिवार विस्थापित भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा भ्रष्टाचार जन्य काण्डहरूले बिटन्न मचाएको छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेताहरूले, दर्शक महानुभावहरू, यति बेला आफ्नो रचाई गरेका छन्। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान भन्दा धेरै भ्रष्टाचार नेपालमा छ। यी देशभन्दा गरिब हाम्रो देश छ। यी देशका भन्दा नेता, हाम्रा नेता अत्यन्तै खतम छन्। विद्रोह आवश्यक छ, युवाहरूले विद्रोह गर्नुपर्ने भन्दै आवाज उठाइरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा भ्रष्टाचार कसरी जोगाउन सकिन्छ?